नमस्कार। मैले यो श्रृङ्खलामा एउटा विषयमा अलिकति चिरफार, जस्तो मान्छे राम्रो नराम्रो जोसुकै होस्, सबैको एउटा सपना हुन्छ। सबैले समाजमा वा आफ्नो ठाउँमा आफ्नो भूमिका खेल्न खोजिरहेको हुन्छ र सबैले आफूलाई स्थापित गर्न खोजिरहेको हुन्छ। हैन, त्यस्तो प्रयास नेपालमा पहिले पनि भएको हो र अहिले पनि त्यो चलिरहेको छ। पहिलेको तुलनामा अहिले अझै तीव्र रूपमा चलिरहेको छ। अब अलिकति आज मैले के चीजमा चिरफार गर्न खोजिरहेको छु भने नेपालको जुन भूराजनीतिक सङ्कट छ, यो सङ्कट के हो? हैन, मेरो अनुरोध छ नेपालीहरूको ध्यान यहाँ केन्द्रित होस्। हैन, यहाँ केन्द्रित नहुँदा हामीलाई कसरी फसाइरहेका छन् यिनीहरू भने अब यथास्थितिलाई यथावत राखेर अथवा यसको जरोलाई, यसको जगलाई अथवा सम्पूर्ण यो विचार प्रणाली र व्यवस्था प्रणालीलाई जीवित राखेर, यसलाई अक्षुण्ण राखेर मान्छेहरूलाई एउटा रूपमा बराल्ने अथवा रूपको जरो कायम राखेर पात झारेर चाहिँ तपाईको ठुलो परिवर्तन भएको देखाउन खोज्ने यस्ता धेरै कोसिसहरू नेपालमा अहिले पनि भइरहेका छन्। जस्तो कहिल्यै दलका नाममा हामी बीचमा विभाजन ल्याइयो, बहस गराइयो। कांग्रेस राम्रो कि कम्युनिस्ट, कम्युनिस्टभित्र चाहिँ रुस समर्थक राम्रो कि चीन समर्थक, अथवा समाजवादी राम्रो कि जनवादी, अथवा जनवादी राम्रो कि चाहिँ तपाईको बहुदलीय जनवादी, यस्ता खालका बहसमा फसाएर सबै साम्राज्यवादले पालेका जो गिरोहहरू छन् विभिन्न आवरणमा, तिनकै वरिपरि हामीलाई घुमाइयो। एउटा लामो कालखण्ड हामी त्यसरी बितायौँ 47 सालपछि। अब त्यो अलिकति पुरानो भयो, उनको त्यो अभ्यास पुरानो भयो, त्यसले काम गर्न नसक्ने भयो। त्यसपछि गएको 2-4 वर्ष यता एउटा बहस चल्न खोज्यो। बहस कहाँ गयो त भन्दा पुस्ताको बहस। पुरानो पुस्ता काम लाग्दैन, अब नयाँ पुस्ता नेतृत्वमा जानुपर्छ, सरकारमा जानु, पार्टी नेतृत्व र राज्यको नेतृत्वमा नयाँ पुस्ता जानुपर्छ। पुस्ताको बहस चलाइयो, तर त्यो केलाई रोक्नुको निम्ति चलाइयो भन्छ नि सोचको बहसलाई रोक्नुको निम्ति पुस्ताको बहस उठाइयो। हैन, मान्छे ठिक बाटोमा जाने त उसको सोच र चिन्तन प्रणालीले हो, उसको विचार प्रणालीले हो, उसको मूल्यले हो, उसको चाहिँ गन्तव्य अथवा कहाँ पुग्न खोजेको मान्छे, यो सबै चिजमा स्पष्टताले मान्छेले काम गर्ने हो। पुस्ताले त गर्ने त होइन। यदि चाहिँ 70 वर्षको चाहिँ तपाईको बुढो पुस्ता र 40 वर्षको अथवा 35 वर्षको युवा पुस्ताको सोच त्यही छ, विचार त्यही छ, स्कुलिङ त्यही छ, चरित्र त्यही छ भने त्यसले केही पनि काम गर्दैन। त्यो लाटोले पनि बुझ्ने कुरा हो, तर हामीलाई त्यहाँ फसाइयो। त्यसले फसाएर हामीले जो एउटा सानो उदाहरण देख्यौँ, काङ्ग्रेसभित्र महामन्त्री त दुईटा त युवा पुस्ताका आए, त भयो के काङ्ग्रेस? काङ्ग्रेस कति सपुरियो, देश कति सपुरियो? काङ्ग्रेसकै नेतृत्वको सरकार छ, देश कति सपारी उनीहरूले? हैन, किनभने यो हामीलाई घुमाएर उनको चाहिँ जो जरैदेखिको एउटा खराब चिज हो नि हो, यसलाई बचाउने एउटा चाहिँ तपाईको उनको षड्यन्त्र हो। उनले पुस्तामा हामीलाई बल्झाए। हैन, त्यसबाट केही पनि हात लाग्दैन थियो। जानु पर्थ्यो हामी सोचमा, विचार प्रणाली र मूल्यको लडाइँमा जानु पर्थ्यो। हामी पुस्ताको लडाइँमा बहसमा फस्यौँ। अब म तेस्रो उदाहरण दिन्छु। यो 2072 सालमा संविधान जारी हुँदासम्म त्यसको ड्राफ्ट गर्नेदेखि लिएर त्यसमा हस्ताक्षर गर्ने सबै विदेशी दलालहरूले हैन संसदबाट कार्यकारी प्रमुख चाहिँ निर्वाचन हुने प्रावधान राखे। तयार भयो, संविधान जारी भयो। तर त्यो संविधान जारी गर्ने सबैले, मलाई लाग्छ काङ्ग्रेसभित्रका पनि केही मान्छेले, संस्थागत रूपमा त होइन, काङ्ग्रेसभित्रका पनि धेरैले अहिले के भनिरहेका छन् भन्छ भने प्रत्यक्ष निर्वाचित कार्यकारीमा जानुपर्छ भनिरहेका छन्। यो पनि हामीलाई चाहिँ बेकुब बनाउने एउटा उनको चाहिँ तरिका हो। किन भन्छ भने उनको सिस्टम बदनाम हुँदै गयो, देश विरोधी साबित हुँदै गयो। यो विदेशीको शासन प्रणाली हो भन्ने सारा दुनियाँले देख्दै गयो। त्यसकारणले अब कहाँ घुमाउने हामीलाई? यो त चाहिँ संसदबाट छानिने हैन, सरकार प्रमुख जस्तो प्रधानमन्त्री संसदबाट छानिने भएको हुनाले संसदको लगाममा बस्यो, कन्ट्रोलमा बस्यो। संसदमा चाहिँ गठबन्धनको सरकार बढ्छ, त्यसले राम्रोसँग काम गर्न सक्दैन। कहिले अल्पमतको सरकार बढ्छ बाहिरको समर्थनमा, त्यसले राम्रो काम गर्न सक्दैन। त्यसकारणले प्रत्यक्ष निर्वाचित कार्यकारी भयो भने त्यसले एक्लै जे पनि फैसला लिन सक्छ, त्यो अधिकार सम्पन्न हुन्छ र काम हुन्छ भनी बहस ल्याए। हैन, यो पनि हाम्रो देशलाई फसाउने एउटा चाहिँ मुद्दा हो। विशेष गरिकन यो पश्चिमाहरूको मुद्दा हो। किन भन्छ भने उनले के महसुस गरे विदेशीहरूले भन्छ भने जस्तो संसदमा सबै दलहरूलाई एउटै ठाउँमा ल्याउन
अथवा एउटै दलभित्रका सबै मान्छेलाई मनाउन एकदमै गाह्रो छ, हैन? एकदमै गाह्रो छ। अब कसैले न कसैले चाहिँ उल्टो कुरो गरिदिन्छ, विरोधमा कुरा गरिदिन्छ। त्यो कुरो गर्यो भने आजभोलि यत्रो सूचना प्रवृत्ति छ, सबै कुरो बाहिर जान्छ, फेसबुकमा जान्छ, युट्युबमा जान्छ, अनलाइनहरूमा जान्छ, त्यसपछि बबन्डर सुरु हुन्छ। अब उनको काम हुन एकदमै गाह्रो हुँदै गयो। त्यसकारणले अब कतैतिर छलफलै हुन नदिकन एउटा चाहिँ दलाललाई, एउटा गधालाई प्रयोग गरेर कसरी चाहिँ आफ्नो सबै काम फत्ते गर्ने भनेर एउटा योजनामा उनीहरू गइरहेका छन्। त्यसकारण प्रत्यक्ष कार्यकारी निर्वाचितको कुरो आइरहेको छ। तपाईँ हामी अनुमान गरौँ 2072 सालको संविधानमा संसदले निर्वाचन गर्ने भन्नेको सट्टा प्रत्यक्ष निर्वाचित व्यवस्था भइदिएको भए एकछिन मानौँ, जानेको थिए, जाने त यही शेरबहादुर हो, यही चाहिँ बाबुराम हो, यही प्रचण्ड हो, यही माधव नेपाल हो, यही ओली हो, यही मन्द ठाकुर हो, अथवा चाहिँ यही तपाईँ उपेन्द्र चाहिँ तपाईँको यादव हो। यिनले देश कहाँ पुर्याउँथे? हामी अनुमान गरौँ। यिनको चरित्र त हामी देख्यौँ, यिनले देश कहाँ पुर्याउँथे? एउटै व्यक्तिले देश चाहिँ तपाईँको रसातलमा हालिदिन सफल हुन्थ्यो, किन त्यो अधिकार हुन्थ्यो। उनले त्यो अधिकार खोजिरहेका छन्। अहिले विदेशीहरूले आफ्नो एउटै प्यादालाई प्रयोग गरेर नेपाललाई जुनसुकै ठाउँमा पनि पुर्याइदिन सक्ने एउटा त्यो संवैधानिक व्यवस्था चाहिँ खडा गर्न खोजिरहेका छन्। त्यो कोणबाट आइरहेको छ प्रत्यक्ष कार्यकारी निर्वाचित, हैन? अब यसैको नवीनतम प्रयोग, हैन? केही सडकमा विकल्पहरू भनेर आइरहेका छन्। तिनले के भन्छ भने मैले पहिले पनि भनेको छु, सायद आफ्नै यही श्रृङ्खलामा भनेको छु, तिनले देशका आधारभूत समस्याको कुरा गर्दैनन्। तिनले के गर्दैनन्? तिनले खुला सिमानाले ल्याएको समस्या कुरा गर्दैनन्। तिनले इन्डियाले अतिक्रमण गरेको 65 हजारभन्दा बढी हेक्टर जमिनको कुरा गर्दैनन्। तिनले देश चाहिँ विदेशीले एनजिओहरूले चलाइरहेको कुरा गर्दैनन्। तिनले चाहिँ कुनै चाहिँ देशसँग वा बहुराष्ट्रिय कम्पनीसँग भएका अपमानजनक सन्धि सम्झौताले गर्दाखेरि नेपालमा सत्तामा जानेले कामै गर्न नसकिरहेको अवस्थाको कुरा उनले गर्दैनन्। अथवा यस्ता चाहिँ एनजिओ आइएनजिओ नेपालबाट खारिज गर्ने कुरा गर्दैनन्। अथवा तिनले चाहिँ तपाईँको विकास निर्माणमा जस्तो बजेटको आधाभन्दा बढी हिस्सा उत्पादनमा लगाउने कुरा गर्दैनन्। तिनले नेपालमा हामी जो दलाल पुँजीवाद, दलाल बजार जो देखिरहेका छौँ, यसको अन्त्य गरिकन हामीले औद्योगिक बजार अथवा हाम्रो उत्पादनमा आधारित बजार, राष्ट्रिय बजारको निर्माण गर्ने कुरा उनीहरू गर्दैनन्। र उनीहरूले के पनि गर्दैनन् भन्छ भने भ्रष्टाचारको त कुरा त गर्छन्, तर यिनी भ्रष्टाचारी, हैन, जो दलमा रहेका नेतृत्व गर्ने भ्रष्टाचारी छन्, यिनलाई हामीले हाम्रो चाहिँ पहुँच हुन दिन यिनको सर्वस्व हरण गरेर सबै दलको नेतृत्व गर्ने र दलमा बसेका यिनी लुटेराहरू, कर्मचारीमा भएका लुटेराहरू, सेनामा भएका लुटेराहरू, पुलिसमा भएका लुटेराहरू, यिनको सम्पत्ति चाहिँ तपाईँको राष्ट्रियकरण गरी यिनलाई चाहिँ तपाईँको जेलमा कोच्छौँ, दण्डित गर्छौँ र दण्डहीनताको अन्त्य गर्छौँ पनि भन्दैनन्। र अहिले कतिपय ठाउँमा स्वतन्त्र भन्ने मान्छेहरू पनि चुनाव जितेका छन्। तपाईँहरूले देखिरहनु भएको छ, आफूभन्दा अगाडि जति पनि तिनी निकायमा भ्रष्टाचार र लुट मचाइए तिनको छानबिन गर्ने यिनले सपना पनि देखिरहेका छैनन्, गर्दैनन्। हामी यसमा स्पष्ट हुनुपर्छ। त यसरी चाहिँ मैले भने जो व्यथिति छ राज्य प्रणालीले अथवा यो आयातित व्यवस्थाले सृजना गरेको जो व्यथिति छ, यसले चाहिँ थोपरेका जो एजेन्डाहरू छन्, हैन, जस्तो अब सङ्घीय लोकतन्त्र भन्छ यिनीहरू, यसले थोपरेका जो एजेन्डा छन्, यिनी सबैलाई चाहिँ समर्थन गर्ने, यिनलाई बचाइराख्ने, हैन। तर नाटक के गर्ने जान्छ भने भ्रष्टाचार भयो, भ्रष्टाचार भयो, दरोडले भ्रष्टाचार गरे, हामी गएर ठिक गर्छौँ, हामी त्यसको विकास गरौँ, हैन। पपुलिस्ट भन्ने त्यो त प्रचण्डले पनि भनिरहेका छन्, हैन। भ्रष्टाचार भयो, हामी कन्ट्रोल गर्छौँ, त्यो ओलीले पनि सबभन्दा बढी कुरो गर्ने केपी ओली नै हुन्। शेरबहादुरले त्यही भनिरहेका छन्, बाबुरामले त्यही भनिरहेका छन्, त विकल्प भन्नेले पनि त्यही भनिरहेका छन्। तर यिनीहरूले के भनिरहेका छन् भन्छ भने यिनीहरूलाई मूर्त रूपमा सङ्केत गरेर, इङ्गित गरेर यिनलाई निशाना बनाउने र यिनका विरुद्ध के गर्ने भन्ने चाहिँ तपाईँको सङ्कल्प गर्ने वा जसले चुनावमा जितेका छन् यो प्रक्रिया अगाडि बढाउने, यो केही पनि काम गर्नेवाला छैनन्। यो अर्को चाहिँ प्रयोग हो, मैले भन्न खोजेको अर्को प्रयोग हो। मैले भने नि यो दल कि त्यो दल एउटा प्रयोग, बुढो पुस्ता कि चाहिँ पुरा नयाँ पुस्ता दोस्रो प्रयोग, अब अप्रत्यक्ष निर्वाचित कि प्रत्यक्ष निर्वाचित तेस्रो प्रयोग, त्यसपछि अर्को चौथो प्रयोग आएको छ विकल्प, नयाँ विकल्प। यसको निम्ति केही पात्रहरू चयन गरिन्छन् जो चाहिँ आफ्नो क्षेत्रमा चाहिँ स्थापित भएका हुन्थे, हैन। आफ्नो पेसागत क्षेत्रमा स्थापित भएका चिनेका पात्रहरूलाई एउटा राजनीतिक शिखण्डीको रूपमा प्रयोग गरेर
अब चौथो चाहिँ एउटा हतियार प्रयोग गरेर नेपाललाई हान्नुको निम्ति चाहिँ विदेशी शक्तिहरू लागि परिरहेका छन्। यसको एउटा ज्वलन्त उदाहरण हामीले युक्रेन देखिरहेका छौँ। जेलेन्स्की राष्ट्रपति उम्मेदवार बन्नुभन्दा अगाडिसम्म न कुनै पार्टीको सदस्य थिए, न कुनै पार्टीमा काम गरेका थिए। त्यो अमेरिकी मिसनमा जेलेन्स्कीलाई उठाउने निर्णय भएपछि 1919 मा राष्ट्रपति चुनाव भएकै वर्ष उनले नयाँ पार्टी दर्ता गरेर एकै पटक चाहिँ राष्ट्रपतिको उम्मेदवार बनाए। किन? उनी चाहिँ एउटा चाहिँ फिल्मी कलाकार थिए, कमेडियन थिए, फिल्मी कलाकार थिए। अब उनको प्रशंसामा लाखौँ मान्छेहरूको जत्था थियो। किन? मान्छे बगिने र बग्ने आफ्ना क्षेत्रहरू हुन्छन्, तर त्यो मान्छेले के बुझ्दैन हुन्छ भने उसले समर्थन गरेको उसको पेशागत क्षेत्रलाई हो, हैन। तर राजनीतिक क्षेत्रमा त्यो मान्छे काम लाग्ने हो कि होइन भनेर यो भिडले विश्लेषण गर्न बुझ्न सक्दैन। उनले त्यही कमजोरीलाई चाहिँ तपाईको ब्ल्याकमेलिङ गर्छन्, त्यसैलाई चाहिँ उनीहरूले बजाउँछन्। तर यिनी प्रयासहरूका कुरा भए, तर मेरो आफ्नो विश्लेषणमा यो कुनै पनि नाटक, यो कुनै पनि प्रहसन नेपालमा काम लाग्दैन। जसले नेपाल बुझिरहेका छैनन् तिनलाई यस्तो सपना होला, तर नेपाल बुझ्नेहरूले यो कुरो पत्याउँदैनन् पनि। र परिस्थितिले के भन्छ भने यस्तो नौटङ्की नेपालमा चल्नेवाला छैन। त्यसका पछाडि तीनटा कारण छन्। म यो नौटङ्कीबाजहरू हैन, किन यिनी मूर्खहरू हुन्, यिनी प्यादा मात्रै हुन्, आफ्नो चाहिँ जिन्दगी चाहिँ बदनाम कालो गराउनुको निम्ति मात्रै प्रयोग भएका मान्छे हुन् भन्ने कुरा साबित गर्नुको निम्ति म तीनटा कारण चाहिँ यहाँ उठाउन खोजिरहेको छु। एउटा कारण हो विश्वको विकासमान प्रवृत्ति। हामीले हेर्यौं विश्वको विकास माने संसारको समाज कता गइरहेको छ, हैन, गतिलाई हेर्नुपर्छ। संसार कता अगाडि बढिरहेको छ त्योभन्दा विपरीत धाराबाट हामी अगाडि बढ्न सक्दैनौँ, हैन। यो मूर्खहरूको चाहिँ तपाईको सोच हो। अब संसारको विकासको एउटा प्रवृत्ति जो ट्रेन्ड हो, हैन, त्यो दुईटा रूपमा देख्न सकिन्छ। जस्तो अहिले संसारको ट्रेन्ड के हो भन्छ भने जसलाई हामीले आधुनिकतावाद भन्यौं, जसलाई उनीहरू चाहिँ पश्चिमाहरूले पश्चिमी श्रेष्ठताको चाहिँ युग भन्छन्, अथवा उनका मूल्य र मान्यतामा अगाडि बढेको युग, संसार यसका विरुद्धमा अगाडि बढिरहेको छ। यो ट्रेन्ड हो विश्वको। किन? यसले मान्छेलाई बर्बाद बनायो, हैन। जस्तो तपाईँ हामी हेरिरहेका छौँ नि संसारभरि यो अशान्ति, यो हत्या, हिंसा, लुटपाट, डकैती, हैन, बेथिति, दण्डहीनता, माफियाहरूको चाहिँ तपाईको बिगबिगीदेखि लिएर मान्छे यस्तो डिप्रेसनमा गइसक्यो, हैन। अब अमेरिकामा चाहिँ एउटै मान्छेले धमाधम बन्दुक पट्काउँदै चाहिँ मान्छे मार्दै गइरहेछ। बन्दुक नियन्त्रणको कानुन बनाउनु पर्यो अमेरिकामा अहिले पहिलोपटक इतिहासमा, हैन। कन्ट्रोल गर्न सक्ने भए मान्छे विक्षिप्त भयो। केले विक्षिप्त गरायो भन्छ भने पश्चिमी विश्व व्यवस्थाले मान्छेलाई विक्षिप्त बनायो। किन? यो लुटमा आधारित छ, यो अत्याचारमा आधारित छ, यो अपराधमा आधारित छ र यो अमानवीयतामा आधारित छ। यसमा नैतिकता पनि छैन, यसमा मूल्य पनि छैन, यसमा चाहिँ तपाईको भाइचारा पनि छैन, यसमा वसुधैव कुटुम्बको भावना पनि छैन। मान्छे बर्बाद भयो, मान्छे विक्षिप्त भयो, बेकार बाँचेको छु भन्ने पर्दैन। जस्तो हामी समाचार सुन्छौँ नि, मैले भने एउटा हत्या हिंसाको रफ्तार, व्यक्तिगत हत्या, व्यक्तिगत आतंक भनौँ। अर्को हामीले हेर्छौँ, जस्तो चाहिँ तपाईको अर्को सेक्टरतिर के देख्छौँ हुन्छ भने धेरै समाचारहरू आउँछन्, संसारका धेरै देशका मान्छेहरू विवाह गर्न अनिच्छुक छन्। किन? जिन्दगी बोझिलो भयो, परिवार बोझिलो भयो। आफ्नै जिन्दगी त बोझिलो छ, त परिवार कसरी पाल्नुहुन्छ, कसरी हुर्काउनुहुन्छ? मान्छे नसक्ने भयो अनि विवाहबाट विमुख हुँदै गयो, हैन। उनीहरू चाहिँ सामान्य चाहिँ तपाईको एउटा शारीरिक सन्तुष्टिको निम्ति उनीहरू लिभिङ टुगेदरमा गए, अथवा उनी लिगल वेश्यावृत्तितिर गए, अथवा उनी अझ त्यो भन्छ भने उनी एउटा चाहिँ प्लास्टिकका खेलौनाहरूसँग चाहिँ तपाईको आफ्नो चाहिँ तृप्ति लिने बाटोतिर गए। तर मान्छे विवाह भन्दाखेरि हिचकिचाउन थाल्यो। यो विकसित देशहरूमा धेरै ठुलो समस्या बन्न आइसकेको छ। अब ट्रेन्ड मैले भने नि विश्वको विकासमान ट्रेन्ड कतातिर गइरहेको छ, यो पश्चिमा युगका विरुद्धमा कसरी अगाडि बढिरहेको छ, म 4-5 वटा देशको उदाहरण दिन्छु। यो ट्रेन्डलाई मैले जोड दिन खोजेँ है। किन? ट्रेन्ड भनेको वस्तुको नियम हो, एउटा प्रवृत्ति भनेको वस्तुको नियम हो। त्यो तपाईँ हाम्रो इच्छा र आकाङ्क्षाले रोकिन्न, उसका आफ्ना नियम छन्, हैन। हामी रोक्न सक्दैनौँ। म 3-4 देशको उदाहरण दिन्छु। जस्तो अमेरिकामा डोनाल्ड ट्रम्पले एउटा नारा उठाएका थिए, रिपब्लिकनका राष्ट्रपति, मेक अमेरिका ग्रेट अगेन, हैन। अब यो वाक्यभित्र एउटा शब्द छ अगेन भन्ने, हैन। अमेरिकालाई फेरि महान बनाउने सङ्कल्प छ उनको। त्यो फेरि भनेको के?
त्यो फेरि भनेको के? त्यो भनेको के हुन्छ भने अमेरिका कुनै बेला महान थियो, हामीले त्यो गुमायौँ, उनी त्यो भनिरहेका छन्। त्यसकारणले जो अहिलेको चाहिँ मूल्य मान्यता छ, यसले अमेरिका बर्बाद भयो, जस्तो संविधान छन्, कानुन छन्, मूल्य मान्यता छन्, यसले अमेरिका बर्बाद भयो। अमेरिका जस्तो महान थियो, हामी त्यहाँ फर्कनुपर्छ, एउटा ट्रेन्डको कुरा गरेँ मैले। उनीहरूले आफ्नो भाषामा, आफ्नो आवश्यकतामा आफ्नोपन खोजिरहेका छन्। उनले जसरी आफ्नोपनलाई बुझ्छन्, उनीहरू त्यहाँ फर्कन खोजिरहेका छन्। नम्बर 1। दोस्रो उदाहरण म टर्कीको दिन्छु। टर्कीमा एर्दोगान चाहिँ तपाईँको सत्तामा आएपछि हामीले एउटा घटना सुन्यौँ। सोफिया हागिया भनेर जो एउटा सङ्ग्रहालय थियो, त्यो 4औं शताब्दीमा बनेको चर्च हो। त्यसपछि अटोमन साम्राज्यले त्यसलाई के अरे चाहिँ मस्जिद बनायो, मस्जिदमा परिवर्तन गर्यो। अनि त्यसपछि 1930 पछि कमाल पासाहरू सत्तामा आएपछि त्यसलाई चाहिँ सङ्ग्रहालय बनाइयो र एर्दोगान आएपछि त्यसलाई फेरि चाहिँ तपाईँको मस्जिदमा परिणत गर्यो। र एर्दोगानले बारम्बार अटोमन साम्राज्य, त्यो बेला टर्कीको साम्राज्य, टर्की केन्द्रित जो साम्राज्य थियो, इस्लाम साम्राज्य, त्यो अटोमन साम्राज्यको सन्देश दिइरहेका छन्। किन भन्छ भने त्यो सोफिया हागिया अटोमन साम्राज्यको पालामा चाहिँ मस्जिद थियो र टर्कीको एउटा विश्वमा ठुलो इज्जत थियो, एउटा ठुलो साम्राज्य थियो। हामीले त्यो अटोमन सभ्यता, अटोमन पहिचानलाई हामीले फेरि फर्काउनुपर्छ। टर्कीको लडाइँ त्यहाँ छ। पश्चिमाहरूसँग यद्यपि टर्की नेटोमा छ, यूका लागि यूमा आबद्ध हुने निवेदन दिएको छ, तर पश्चिमाहरूसँग जो उसको टक्राउ छ र उसको एलायन्स एकातिर छ, तर उसको चाहिँ वास्तविक गठबन्धन अहिले रुस र चीनसँग छ, निकटता। यो केले ल्याइरहेछ भन्छ भने उनीहरू आफ्नो हिजोको पहिचान खोजिरहेका छन्। तुर्कहरूले आफ्नो हिजोको पहिचान खोजिरहेका छन्। दोस्रो उदाहरण म तेस्रो उदाहरण चीनलाई दिन्छु। जस्तो अहिले चीनले विश्वभरि हैन आफ्नो मौलिकतालाई स्थापित गर्नको निम्ति सबैभन्दा बढी पैसा खर्च गरेको कन्फ्युसियस इन्स्टिट्युटमा हो। अमेरिकामा मात्रै मैले एउटा चाहिँ समाचार पढेको झनै 1.5 लाख कन्फ्युसियस इन्स्टिट्युटहरू छन् हैन। अब तिनी संस्थाहरू मार्फत चीनीहरूले आफ्नो भाषा, संस्कृति, नैतिकता, मूल्य मान्यता सबै पढाउँछन् र त्यसको प्रचार गर्छन्। अब त्यो कन्फ्युसियसको कुरो किन आयो त भन्दाखेरि कन्फ्युसियस भन्ने जो पात्र छ त्यो व्यक्ति नभएर चिनिया सभ्यताको मियो हो। लाओ त्से र कन्फ्युसियस नहुने हो भने चीनलाई चिनिँदैन, चीनको कुनै पनि पहिचान बन्दैन। त्यसकारणले चिनियाहरूले अहिले के बुझे भन्छ भने उनीसँग पैसा त भयो, उनीसँग हात हतियार पनि भयो, तर उनको पहिचान भएन, उनलाई चिन्ने कुनै आधार भएन। त्यसकारणले उनले संसारभरि अहिले कन्फ्युसियस बोकिरहेका छन्। त्यसको अर्थ के हो भन्छ भने चीन आफ्नो मौलिकतामा फर्कनुपर्छ, उनको लडाइँ त्यहाँ छ। म चौथो उदाहरण दिन्छु इन्डियाको। इन्डियामा जस्तो अहिले तपाईँको हिन्दुत्वको अभियान चलेको छ हैन। कसैका पनि अभियान जेसुकै हुन् हैन, राम्रा नराम्रा होलान्, अहिले त्यो बहसमा नजाउँ। हिन्दुत्वको अभियान के हो भन्छ भने 1000 वर्ष यता इन्डियाको कुनै पनि पहिचान छैन। कहिले त्यो दिल्ली केन्द्रित सुल्तानहरूको चाहिँ गुलाम भयो, कहिले चाहिँ मुगलहरूको गुलाम भयो, कहिले चाहिँ ब्रिटिसहरूको गुलाम भयो र 47 सालपछि पश्चिमा शक्तिको नव उपनिवेश छ, अहिले पनि गुलामै छ। त्यसैले इन्डियामा 1000 साल यता पहिचानको ठुलो सङ्कट छ। इन्डियालाई चिन्ने कुनै पनि एउटा यस्तो विषयवस्तु भएन जसलाई चाहिँ संसारले त्यो रूपमा चिनोस्। हो, त्यो पहिचानको निम्ति इन्डियनहरूले हिन्दुत्वको मुद्दा उठाइरहेका छन्। त्यसका पछाडि अरूको कुनै कारण छैन, अरू कुनै कारण गर्छ। यद्यपि त्यो व्यवहारमा जाँदाखेरि इस्लाम विरुद्धको चाहिँ ट्रेन्डको रूपमा गएको छ, त्यो पश्चिम परस्त ट्रेन्डको रूपमा गएको छ, तर उनको चाहिँ भित्रको चिज के हुन्छ भने उनको देशमा जो आइडेन्टिटी क्राइसिस भयो त्यसलाई हिन्दुत्वको नामबाट समाधान गर्नुपर्छ भन्ने उनको बुझाइबाट यो अभियान उनीहरूले चलाइरहेछन्। र म एउटा पाँचौं उदाहरण दिन्छु। अहिले म यति उदाहरण दिन्छु। रसियाले 2021 मा 1 वर्ष अगाडि आफ्नो चाहिँ तपाईँको देशको के अरे चाहिँ सुरक्षा रणनीतिक दस्तावेज एउटा चाहिँ पारित गर्यो। त्यसमा चाहिँ दुईटा शब्द साह्रै महत्त्वपूर्ण छन्। एउटा चाहिँ रसियाको डिवेस्टर्नाइजेसन गर्ने भनेका छन् अथवा रसियालाई पश्चिमाकरणबाट मुक्त गर्ने भनेका छन् एउटा एजेन्डा। दोस्रो चाहिँ अत्यधिक अहिले युक्रेन युद्धमा पनि पुटिनले दुई पटक उठाएको देखे, रसियन ट्रेडिसन र रसियन कल्चर, यो दुईटा शब्द उठाछन्। रसियन परम्परा
र रसियन संस्कृति यो हाम्रो पश्चिमी युरोपसँग मिल्दैन। हामीले यसलाई बचाएर चाहिँ आफ्नो देशलाई चाहिँ तपाईको विश्वभरि चिनाएर जानुपर्छ। उनले युक्रेन चाहिँ युद्धमा अत्यधिक जोड दिएर उठाएको कुरो रसियनहरूलाई एउटा अनुभूति भयो कि हाम्रो जो पहिचान गुम्यो त्यसले गर्दाखेरि पश्चिमाले हेपेको हो, हामीसँग पहिचान भएन हैन। जस्तो अब अहिले चाहिँ अमेरिकाले नेटोले नटेरेर जो घेराबन्दी गर्दै आयो नि, त्यसको कारण के हो भन्छ भने उसले रुसलाई टेरेन, किन आफ्नो पहिचानबाट धेरै वञ्चित हुँदै गयो, रुस वञ्चित हुँदै गयो। त्यसलाई कसरी फर्काउने भनेर पुटिनको पहिलो नम्बरको एजेन्डा गैर पश्चिमाकरण र आफ्नो ट्रेडिसन र चाहिँ कल्चरको चाहिँ तपाईको पुनरुत्थान अथवा यसको संरक्षण। अब मैले यो ट्रेन्डको कुरा गरेँ, नेपालमा पनि समस्या त्यही हो। नेपालमा समस्या के हो भन्छ भने 2007 साल यता दर्शनको नाममा, विचारको नाममा, राज्य व्यवस्था प्रणालीको नाममा, मूल्यका नाममा हैन, अथवा हाम्रा दैनिक चालचलनको नाममा, शिक्षादेखि लिएर सबै चिज हामीले जे चिज अपनायौँ यो सबै विदेशी हो। यसले हाम्रो पहिचान समाप्त पार्यो हैन, हाम्रो व्यक्तिकै पहिचान समाप्त पार्यो। जस्तो अहिले मेरो नागरिकता कानुनी रूपमा नेपाली नागरिकता छ, तर बाँकी मलाई हेर्नुभयो भने, मान्छेलाई हेर्नुभयो भने त्यो नेपाली कतै पनि छैन। त्यसको खानपानमा पनि नेपाली छैन, त्यसको चाहिँ भाषामा पनि नेपाली छैन, त्यसको शिष्टाचारमा पनि नेपाली छैन, पारिवारिक सामाजिक सम्बन्धमा पनि नेपाली छैन, सोच्ने तरिका पनि नेपाली छैन, त्यसले अपनाएका मूल्य मान्यता पनि नेपाली छैनन्। पुरै हाम्रो विदेशीकरण भयो, त्यसैले ल्याएको सङ्कट हो अहिले बुरान्दे सङ्कट। किन हामी विदेशी भइसकेपछि विदेशीहरूले आफ्नो मिसनमा यहाँका मान्छेलाई सजिलोसँग प्रयोग गरे, भएको त्यति हो हैन। त्यहाँ नेपाली हुन्थ्यो भने विदेशीको मिसनमा प्रयोग हुँदैन थियो। त हाम्रो चाहिँ स्कुलिङले हामीलाई विदेशीकरण गरिसकेपछि हामी विदेशीको निम्ति काम गर्ने भयौँ र उनीहरू हाम्रो देशमा सफल भए। हाम्रो लडाईँ यसबाट मुक्त कसरी हुने भन्ने हो। हाम्रो लडाईँ पनि आफ्नो पहिचानकै लडाईँ हो। त्यो पहिचान कहाँ हो? चिन्तनमा पहिचान, आइडियोलोजीमा पहिचान, मूल्यहरूमा पहिचान, जीवन पद्धतिमा पहिचान, राज्य व्यवस्था प्रणालीमा पहिचान, सबैतिर हाम्रोपन हुनु पर्यो। हाम्रो लडाईँ पनि यो हो। मैले यो उदाहरण किन दिएँ भने विश्वको ट्रेन्ड पुरानोको अन्त्य र नयाँ खालको एउटा जो मौलिकता हो त्यसको पुनर्स्थापनाको निम्ति हैन लडाईँ भइरहेको छ, सङ्घर्ष भइरहेको छ। हो यो विश्व प्रवृत्ति दिनानुदिन विकासमान छ। हामीले विकासमान जस्तो पश्चिमको शक्ति ह्रासको दिशातिर जानु, चीन र रुस दुईटा शक्तिहरू चाहिँ उदाउनु युक्रेन सङ्कटले पनि देखायो र रसिया बिस्तारै चाहिँ युरोपबाट अलग हुँदै रसियाले सारेको अवधारणा युरेसिया पनि जो छ नि हैन, पूर्वी युरोप र समग्र एसियालाई एउटा भूगोल बनाउनुपर्छ भन्ने उनको मान्यता जसरी आएको छ, यो सबै चिजले दुनिया अर्को कोर्समा जान खोजिरहेको स्पष्ट हुन्छ। अब यो जो विकासको जो गति अगाडि बढिसकेको छ यसलाई रोक्ने दुस्साहस नेपालमा सपना कसैले देख्दै नदेखे हुन्छ हैन। किन यो नेपालको पनि ट्रेन्ड हो। मैले भने नि यहाँ चाहिँ व्यवस्था ठिक छ, यो विदेशीको शासन ठिक छ, एनजिओ ठिक छ हैन। यस्ता फाल्तु कुरा चाहिँ तपाईको गर्ने अनि चाहिँ बडो पवित्र दुनियाँलाई बेकुफ बनाउन चाहिँ भ्रष्टाचारका विरोध गरे जस्तो गर्ने, सेलिब्रिटी भई टोपल्ने जो चाहिँ यिनी प्यादा छन् नि, यिनी प्रहसनका विषयवस्तु हुन् हैन। यिनी जोकरको रूपमा नचाहिएका हुन्, प्यादाको रूपमा ठेलिएका मात्रै हुन्। यिनको सपनाले कतै पनि काम गर्दैन। एउटा ट्रेनको कुरा। दोस्रो ट्रेनसँग जोडेर म केही घटनाहरू हेर्छु। अब यही ट्रेनलाई पुष्टि गर्ने केही घटना हेर्छु। धेरै अगाडि जाउँ, 2008 देखि भन्छु। 2008 मा यो अमेरिकनहरूले रुस विरुद्ध उकासेपछि जर्जिया र रुसका विरुद्ध युद्ध सुरु भयो। त्यहाँबाट चाहिँ रुस र पश्चिमका बिचमा टक्राउ सुरु भएको। जर्जिया युद्धमा उनीहरूले हारे, पश्चिमाहरूले हारे। बरु जर्जियाले दुईटा आफ्ना भाग गुमाउनु पर्यो रुससँगको लडाईँमा। अब्खाजिया र अर्को के अरे ओटेसा भन्ने तपाईँको क्षेत्र गुमाउनु पर्यो। अहिले चाहिँ स्वतन्त्र चाहिँ भूमिका रूपमा छन्। अब त्यसपछि आउनुहोस् 2014 क्रिमिया केस हैन। युक्रेनलाई प्रयोग गरेर चाहिँ त्यहाँको चाहिँ तपाईँको के अरे चाहिँ युक्रेनी सेनालाई प्रयोग गरेर याकुनुबिच निर्वाचित राष्ट्रपतिलाई अवस्था गरेपछि सुरु भएको रसियासँगको चाहिँ टक्राउ र त्यहाँभित्र रुसी र चाहिँ युक्रेनी भाषीहरूका बीचको लडाईँ जो पश्चिमाहरूले गाए त्यसको परिणाम युक्रेनले क्रिमिया गुमाउनु पर्यो, रुसले गाभ्यो। अब यसमा चाहिँ यो लडाईँमा चाहिँ पश्चिमाहरू टोटली फेल भए हैन। क्रिमिया रुसले ल्याए भयो। त्यसका अगाडि पश्चिमाहरूको केही पनि लागेन, नेटोको केही पनि लागेन। दोस्रो घटना। तेस्रो घटना म भेनेजुएलाको कुरा गर्छु। 3-4 वर्ष अगाडि तपाईको अहिलेको राष्ट्रपति मदुरोको सत्ताच्युत गर्नुको निम्ति सिआईले के गर्यो भन्छ भने त्यहाँको सभामुख उनको एउटा प्यादा थियो,
त्यसलाई सडकबाट चाहिँ राष्ट्रपति घोषणा गरिदियो। सडकमा एउटा भिड बटुल्यो, जस्तै सेलिब्रिटीहरूको पछाडि भिड बटुले जस्तै प्रायोजित भिड गयो अनि त्यो भिडले सडकबाटै उसलाई राष्ट्रपति बनायो। त्यसपछि चाहिँ त्यो टकराउमा मदुरोसँग सङ्घर्ष भएपछि पश्चिमाहरूको किताब पुरै पराजित भयो। अहिले चाहिँ तब उठ्न सकिरहेको छैन, त्यहाँ उठ्न सकिरहेको छैन। अब सिरिया अर्को उदाहरण हो। जस्तो रुसले हात हालेपछि तपाईको अमेरिका पुरै चाहिँ तपाईको पछाडि भाग्नु पर्यो। अहिले सीमित ठाउँमा छ अमेरिका, असदको सत्ताले टेक्यो हैन। रुसका अगाडि अमेरिकाको दाल पनि गलेन, नेटोको दाल पनि गलेन। अब त्यस्तै घटना चाहिँ तपाईको अहिलेको युक्रेनको घटना हो। युक्रेनमा उनीहरू पूर्ण रूपमा पराजित भए हैन, पूर्ण रूपमा पराजित भए। त्यस्तै घटना हामी अफगानिस्तान देख्छौँ। भित्रबाट तालिबानसँग चाहिँ रुस र चीनको सहकारी बढेपछि केही वर्षदेखि बढ्दै गएपछि अमेरिकनहरू त्यसलाई थ्याक्न सक्ने अवस्थामा भएनन् र राति 2 बजे कसैलाई जानकारी नदिकन अफगानिस्तानबाट भाग्नुपर्ने, बेइज्जतीपूर्वक भाग्नुपर्ने अवस्थामा उनीहरू आए। अब यो एउटा श्रृङ्खलाबद्ध रूपमा उनको पराजय, जहाँ जहाँ उनले हात हालेका छन् त्यहाँ त्यहाँ सबै ठाउँमा पश्चिमाहरूको पराजय भएको छ। मैले एउटा उदाहरण मात्रै देखाउन खोजेँ। यसले के भन्छ, घटनाहरूमा यिनको पराजयले के भन्छ भने विश्वको विकासमा जो ट्रेन्ड हो, प्रवृत्ति हो, यो यिनका विरुद्धमा छ। मैले त्यो पुष्टि गर्न खोजेको, यो यिनका विरुद्धमा छ। यदि विश्वको त्यो कहाँबाट पुष्टि हुन्छ भन्छ भने अहिले युक्रेन सङ्कटलाई लिएर यत्रो नेटो शक्तिले तपाईको रुसमाथि प्रतिबन्ध लगाएको छ हैन, सारा गरेको छ। तर नेटोसँग सम्बन्ध पुरै पनि होइन, केही देश, अधिकांश देश भनौँ 30 वटा मध्ये केही देश र चाहिँ तपाईको युरोपियन युनियनभित्रका पनि सबै होइन, केही देश लगायत त्योभन्दा बाहिरका केवल अस्ट्रेलिया, जापान, क्यानाडा, ताइवान र थोरै आंशिक रूपमा दक्षिण कोरिया, यी देश बाहेक संसारको कुनै पनि देशले रुसमाथिको प्रतिबन्धलाई मान्न स्वीकार गरेन, त्यसको अवज्ञा गर्यो। अवज्ञा स्वरूप अस्ति भर्खरै चीनमा ब्रिक्स समूहको चाहिँ एउटा चाहिँ सम्मेलन भयो। त्यो सम्मेलनले चाहिँ एउटा अर्कै विश्व व्यवस्थाको निर्माण गर्ने एउटा खाका पनि तयार पार्यो हैन, जसमा ब्राजिल पनि छ, इन्डिया पनि छ। माने यो चिजले पनि के देखाउँछ भन्छ भने पश्चिमी दुनियासँग विश्वको जनमत छैन, विश्वको देश छैन। यो यिनको एउटा पतनको एउटा रफ्तार अथवा पतनको प्रवृत्ति, एउटा प्रमाण मैले भनेको चाहिँ। दोस्रो, नेपालमा यहाँ त्यो पश्चिमाहरूले खेलाउने जो पुतली प्यादाहरू छन् नि, पपुलिस्ट सेलिब्रिटी प्यादाहरू, यिनको सपना पुरा नहुने दोस्रो कारण भन्छु मैले। पहिलो कारण भने विश्वको विकासमान ट्रेन्ड प्रवृत्ति दुनिया कतातिर गइरहेछ। दोस्रो चाहिँ नेपालको भूराजनीति सङ्कटको प्रकृति। नेपालको भूराजनीतिक सङ्कट के हो भन्छ भने हामीले यसका केही विशेषता बुझ्नुपर्छ। जस्तो यो सङ्कट भनेको के हो भन्छ भने यसले आफ्नो जग गुमाइसकेको छ हैन। जब कुनै पनि चिजको जगै भत्किन्छ, जगैबाट त्यो हल्लिन्छ, मक्किन्छ, चर्किन्छ र त्यो चल्न नसक्ने अवस्थामा पुग्छ, त्यसलाई भनिन्छ सङ्कट। नेपाल सङ्कटको अवस्थामा छ। किन छ भन्छ भने यसको सिस्टम भङ्ग भइसकेको, जस्तो पद्धति प्रणाली कहीँ पनि छैन अब, न राज्यभित्र, न दलभित्र, न राज्यका निकायभित्र हैन, पद्धति कहीँ पनि। जस्तो एउटा राम्रो उदाहरण अस्ति हामीले यो बहसमा आयो नि, यस्तो चाहिँ सिस्टम भङ्ग भइसक्यो। सिस्टम यस्तो भङ्ग भइसक्यो कि एसपीपी सम्झौता कसले गरेको हो भन्ने कुरा कोही भन्न तयार छैन, कोही पनि छैन। किन भन्छ भने यहाँ एकले अर्कालाई थाहै नदिकन चाहिँ आफ्नो ढङ्गले काम गरेको छ हैन। 2015 मा चाहिँ सेनाको सेनापतिले चाहिँ त्यो चाहिँ माग राखेर पठाएको छ। एउटा पार्टीले भन्छ सेनाले गरे हो, सेनाले भन्छ हामीले गरे होइन, काङ्ग्रेसले भन्छ, माओवादीले भन्छ एमाले गरे हो हैन, ओलीले भन्छन् त है तपाईको काङ्ग्रेस र माओवादीले गरे हो। यो तमासा हामीले देखिरहेका छौँ। यो यसबाट के बुझ्छौँ भन्छ भने सिस्टम भङ्ग भइसकेको छ, नेपालमा सिस्टम छैन हैन। पद्धति भन्ने कुरा पूर्ण रूपमा अन्त्य भइसकेको छ। त्यो सबैतिर, जस्तो सर्वोच्च हेर्नुहोस् हैन, भ्रष्टाचार, नाङ्गो भ्रष्टाचार, लुट, अनि चाहिँ तपाईको एनजिओको पैसा खाएर चाहिँ वित्तण्डा हुँदा चाहिँ तपाईको कुनै व्यक्तिलाई प्रधानमन्त्री तोक्दिने अदालतबाटै हैन। निर्वाचित जनप्रतिनिधिहरूले बनाउनु पर्ने प्रधानमन्त्री 5 जना न्यायाधीशले तोक्दिने हैन। यो अराजकता हामीले देखिरहेका छौँ नेपालमा। सेनाभित्रको अराजकता देखिरहेका छौँ, दलभित्रको अराजकता देखिरहेका छौँ। त्यहाँ पार्टी नै छैन, दल त दलै होइन, त्यो त गिरोहहरूको एलायन्स मात्रै हो हैन। त्यहाँ दर्जनौं गिरोह छन्। एउटा दलको जो आवरण छ त्यसभित्र दर्जनौं गिरोह छन्। पुलिसभित्र गिरोह, सेनाभित्र गिरोह, ब्युरोक्रेसीमा गिरोह
हैन। एउटा गिरोहले अर्काको कुरो पटक्कै मान्दैन, खाँदा पनि खाँदैन र त्यसलाई ट्यागमा लगाउने ट्याग लगाउने सिस्टम पनि छैन, सबै भत्तामा हो। र यो किन भयो हुन्छ भने अब यसलाई गाइड गर्ने जो चाहिँ विचार प्रणाली, जो विचार आइडियोलोजी हो, जो सोच हो, जुन मान्यता ती सबै एक्सपायर भए, ती सबै डेट एक्सपायर भए, काम नलाग्ने भए। मैले भने विश्वको ट्रेन्ड जे हो, नेपालको ट्रेन्ड पनि त्यही हो। त्यसकारणले पुरानो सबै चिज चाहिँ तपाईँको भत्कियो। भत्किसकेपछि अब त्यसमाथि बनेका जो माथिका संरचना छन् नि, हामी भन्छौँ नि सिस्टम भन्छौँ, राज्य भन्छौँ, अथवा चाहिँ नियम कानुन भन्छौँ नि, जग्गै भत्किएपछि यिनी पनि सबै भत्किए। त्यसकारणले नेपाल एउटा निर्णायक परिवर्तनको सङ्घारमा छ, अथवा एउटा मेरो भाषामा युगान्तकारी परिवर्तनको सङ्घारमा छ। यो जो गुलामीको युग हामीले झेलिरहेका छौँ, यो दासत्वको युग जो हामीले झेलिरहेका छौँ, यसको अन्त्यको सङ्घारमा छ। अरू देश जस्तै हैन। अब अरू देशमा जहाँ चाहिँ राज्य बलिया थिए, राम्रा मान्छे थिए, त्यहाँ चाहिँ आफ्नो कोणबाट अभियान चलाए। जस्तो इन्डियामा बीजेपी चाहिँ सत्तामा थियो, हिन्दुत्वको अभियान चलायो। चीनमा चाहिँ चीनाका पार्टी सत्तामा थियो, कन्फ्युसियस अभियान चलायो। अब उनीहरू सत्तामा छन्, आफ्नो ढङ्गले अभियान बढाए। हामी सत्तामा नभए हुनाले हामी अब विद्रोहको बाटोमा जानुपर्ने स्थिति आयो। फरक यति मात्रै हो, तर माग एउटै हो, ट्रेन एउटै हो, प्रवृत्ति एउटै हो। त्यसकारणले गर्दाखेरि सङ्कट भनिसकेपछि यो तलबाट सबै चिज भत्किसकेको हुनाले अब कुनै प्यादाले हैन फाल्तु कुरा गरेर, जोकरका जस्ता कुरा गरेर मान्छेलाई अल्मल्याउने सम्भावना छैन, त्यसको जग नै छैन। किन भन्छ भने यो मामुली सुधारबाट चाहिँ, सामान्य एक दुईवटा चिजको सुधारबाट सुध्रिहाल्ने परिस्थिति नेपालको होइन हैन। त्यसकारणले गर्दाखेरि समग्र राज्य प्रणालीको चाहिँ अपरेसन गर्ने समस्या हाम्रो अगाडि आएको छ हैन। जस्तो सोचदेखि लिएर, विचारदेखि लिएर, व्यवस्था प्रणालीका मोडेलदेखि लिएर हाम्रा मूल्य मान्यतासम्मका सारा चिजमा अपरेसन गर्नुपर्ने र नयाँ चाहिँ चिजबाट अगाडि बढ्नुपर्ने परिस्थिति आएको हुनाले यो पुरानो मक्किसकेको चिजलाई जोगाउन जति अभिनय गरे पनि केही पनि काम लाग्दैन। दोस्रो कुरा, नेपालको सङ्कट उत्कर्षको अवस्थामा छ। नेपालको भूरान्तिको यो मूलभूत विशेषता हो। त्यसकारणले गर्दाखेरि यो विशेषतालाई के अरे चाहिँ तपाईँको केही पनि होइन भन्ने प्रहसन गरेर कसैले पनि यहाँ मान्छेलाई छक्याउन सक्ने अवस्था छैन। र तेस्रो, मैले कारण तेस्रो, नेपालभित्रको शक्ति समीकरण र शक्ति सन्तुलन दुई कोणबाट। एउटा कुरा चाहिँ के हुन्छ भने नेपालीहरूको जो मनोविज्ञानमा माने देशभक्ति अभूतपूर्व रूपमा उठेको छ होला। 2-4 दिन कसैको निम्ति बहकेला हैन, त्यो ठुलो कुरो नमानौ। 2-4 दिन बहकेला, किन मान्छे चिनिनुभन्दा अगाडि त बहकिन्छ, त्यो स्वाभाविक पनि हो। मलाई राम्रो कुनै चिज लागेको, मलाई चाहिँ महसुस हुँदा छ भने त मैले उसको त समर्थन गर्छु हैन। तर म इमानदार छु भने त्यो एक्सपोज हुन दिन मैले त्यसको विरोध गर्छु। त्यसकारणले गर्दाखेरि नेपालीहरूको भावना पवित्र छ, देशभक्तिको मनोविज्ञान निकै माथि उठेको छ र नेपालीहरू कस्तो छ भन्छ भने एकदमै व्यवस्था विरोधी छन्। यो दलाल तन्त्र हो, यो नेपाल मास्टर ल्याएको व्यवस्था प्रणाली हो, यसमा एकदमै स्पष्ट छन्। र नेपालको जनमत साम्राज्यवाद विरोधी छ। हामीले हेऱ्यौँ नि त, तपाईँको एमसिसीको कुरा आएपछि हामीले अमेरिकाको विरुद्धमा भड्केको जनमत हेऱ्यौँ। नागरिकता र भूकम्पका प्रकरणहरूमा इन्डियनको अत्याचारको विरुद्धमा भड्केको हामीले जनमत हेऱ्यौँ। भोलि अर्को देशले गर्यो भने भड्किन्छ। त्यसकारणले माने साम्राज्यवाद के हो भन्ने कुरामा नेपालीले धेरै कुरा बुझेको छ, यो 3टा कारणले हैन। पहिलो कारण के भन्छ भने नेपालीहरूमा देशभक्तिको भावना एकदमै माथि बढेको हुनु, नेपालीहरूको जनमतको ठुलो हिस्सा व्यवस्था विरोधी हुनु अथवा यो दलाल तन्त्रको विरोधी हुनु, र तेस्रो नेपालीहरूमा साम्राज्यवाद विरोधी भावना एकदम माथि उठेर जानुको कारणले उनले खेलाएका पात्रहरूले यहाँ स्थान बनाउन सम्भव छैन। आन्तरिक समीकरण। अब यसैसँग जोडेको दोस्रो, अन्तर्राष्ट्रिय शक्तिहरूको सन्तुलन नेपालभित्र। जस्तो यो त्रिआयामिक शक्ति त्रिकोणात्मक शक्ति सन्तुलन छ अहिले नेपालमा। त्यो भनेको के हुन्छ भने एकातिर इन्डिया छ, पहिलेदेखि थियो। अब यो बीचमा चाहिँ 47 सालपछि पश्चिमाहरू पसे, बलियो रूपमा पसे हैन। अब दोस्रो फ्याक्टर पस्यो र 62-63 पछि अर्को फ्याक्टर पस्यो, चिनिया फ्याक्टर पस्यो। र अहिले यो त्रिकोणात्मक चाहिँ ब्यालेन्स कस्तो छ भन्छ भने कुनै एउटा शक्तिलाई एकदम नजरअन्दाज के अरे उपेक्षा गरेर
केही पनि होइन जस्तो गरेर यहाँ कोही पनि अगाडि बढ्न सक्ने स्थिति छैन अहिलेका दिनसम्म। यो त्रिकोणात्मक तानातानको एउटा सन्तुलनमा नेपाल फसेको छ हैन, यो तानातानमा नेपाल फसेको छ। त्यसकारणले गर्दाखेरि यो सन्तुलनले कुनै एउटा देशको पक्षमा नाङ्गो रूपमा काम गर्न, यही व्यवस्थाभित्र है, मैले यही व्यवस्थाको भोलि विद्रोह भएर अर्को व्यवस्था आयो भने त्यो कुरा मैले गरिरहेको छैन। यही व्यवस्थाभित्र कुनै एउटा चाहिँ तपाईको देशको रणनीतिमा काम गर्न अर्को देशकालाई चुनौती दिएर कोही पनि अगाडि बढ्न सम्भावना छैन भन्ने कुरा हामीले कहाँ देख्यौँ त भन्छ भने एसपीपी सम्झौता गरेर अमेरिकन डकुमेन्टसम्म त्यसलाई सामेल गरेर अनि शेरबहादुरबाट हस्ताक्षर गराउने ड्राफ्ट सार्वजनिक भइसकेपछि हैन, प्रधानमन्त्री स्तरीयमा ड्राफ्ट गराएर अनि यहाँ नेपालमा चाहिँ अमेरिकन सेना मार्च गर्ने एउटा बाटो तयार पार्ने यो बिन्दुसम्म आइसकेपछि चीनमा एउटा कानुन पारित भयो। अहिले यहाँहरूले ध्यान दिनु होला, धेरै महत्त्वपूर्ण छ यो। चीनमा के कानुन पारित भयो भन्छ भने युद्ध नभएको अवस्थामा पनि यदि कुनै देशभित्र चीन विरोधी गतिविधि भयो र त्यसले चीनको राष्ट्रिय हितमा आँच ल्याउने खतरा देख्यो भने त्यस्तो देशमा चीनले कुनै पनि बेला सैन्य अपरेसन चलाउन सक्छ भन्ने कानुन पारित भयो र चिनिया राष्ट्रपति त्यसमा हस्ताक्षर गरे। त्यसपछि तपाईको एसपीपी को पासा पल्टिएको हो। अब भयो के त भन्छ भने अब नेपालभित्र तिब्बतसँग खेल्ने गरी यहाँ कुनै पनि विदेशीहरूको गतिविधि देखिने गरी बाहिर आउने बित्तिकै चीनले आफ्नो सेना मुभ गर्न सक्ने कानुन बनायो। त्यसपछि यिनको साथ उडेको हो हैन, नत्र सबै सामेल थिए हैन। सबभन्दा ठुलो मध्ययार त नेपालको सेना हो यसमा हैन, कांग्रेस पनि छ, एमाले पनि छ। उनीसँग चाहिँ सत्तामा साझेदार गर्दै आएको हुनाले अब आफै पहल नगरे पनि लुकी छिपी माओवादी पनि छ, सबै अपराधीहरू एक ठाउँमा छन्। तर मैले भने बाह्य शक्ति सन्तुलन जसरी चाहिँ पल्टिँदै गएको छ नेपालमा, त्यसको असर जो नेपालमा पर्दै गएको छ त्यसले पनि यस्ता बुख्याचाहरूलाई खेल्ने स्थान दिँदैन। ये तीनटा कारण मैले यतिमा सकेँ। अब एउटा चाहिँ विश्वको चाहिँ विकासमान ट्रेन एउटा दिशातिर गइरहेछ, त्यो ज्वारभाटासँग टक्राउने ताकत कसैको छैन हैन, किन मान्छे टक्राएर हुँदैन हैन। समग्र चाहिँ तपाईको मिसन टक्राउनुपर्छ। मिसनमा चाहिँ पुरानो शक्ति चाहिँ तपाईको स्खलित भइसकेको छ, नयाँसँग त्यो टक्राउनै सक्दैन। त्यसकारणले यसको पतन अवश्यम्भावी छ। दोस्रो मैले भने नेपालको अवस्था सङ्कटको अवस्था हो र सङ्कट उत्कर्षमा छ र त्यो अब चाहिँ तपाईको एउटा स्खलन अथवा सङ्कट निम्त्याउने शक्तिहरू एउटा स्खलनको दिशामा अगाडि बढेका छन्। त्यसकारणले यसले जरैदेखि आमूल परिवर्तन रूपान्तरणको माग गरेको छ। एक दुईटा मुद्दामा मान्छेलाई बहकाएर सुधारको नौटङ्की देखाएर कुनै पनि बुख्याचा खेल्न सक्ने अवस्था छैन। तेस्रो मैले भने नेपालभित्रको आन्तरिक समीकरण एकदमै उल्टिसकेको छ। जनमत यिनले चाहेको चाहिँ दिशामा जाँदैन, अब जान सक्दैन र नेपालभित्रको अन्तर्राष्ट्रिय शक्ति सन्तुलन पनि उल्टिसकेको छ। अब इन्डो पश्चिमा शक्तिलाई बोकेर कसैले नाङ्गो ढङ्गले काम गर्न सक्ने अवस्था छैन। यो तीनटा कारणले जो मान्छेहरू नेपालीहरूलाई एजेन्डामा भकाउन खोजिरहेका छन् हैन, नेपाललाई आफ्नो मौलिकतामा फर्किने लडाईँबाट विचलित बनाएर यही व्यवस्था प्रणाली सुरक्षित गर्ने र नेपालीहरूलाई बेकुफ बनाउने जो अभियानमा लागेका छन्, यिनीहरू 2-4 दिनका चाहिँ तपाईको हास्य पात्र हुन्। अब यो भन्दा अगाडि यिनी बन्न सक्ने सम्भावना मैले देख्दैन। यिनीहरूले यस्तो सपना नदेख्दा राम्रो हुन्छ हैन। अब यिनको जीवन बर्बाद साम्राज्यवादले प्रयोग गर्छ। एक चरण धेरै गर्यो, पहिले पनि धेरै गर्यो, मान्छेहरूलाई बाबुरामलाई गर्यो, साझालाई गर्यो, विवेकशील भन्नेलाई गर्यो, केही पनि हात लागेन उनीहरूको। अब प्रयोग हुने पनि त्यही हो। किन भन्छ भने उनीहरू कहाँ चाहिँ तपाईको फसे त भन्दाखेरि उनले नेपालको भू राजनीति बुझ्न सकेनन्। नेपालको भू राजनीतिभित्रको चाहिँ तपाईको जो सङ्घर्षरत फ्याक्टरहरू के हुन् र संसारको विकास एउटा विकासमा ट्रेन के हो भन्ने चिज बुझ्न नसक्दा कतिपय मान्छेलाई के लाग्दो रहेछ भन्छ भने उही बाबुरामले एकचोटि भनेको थियो नि, सायद चाहिँ रको एउटा चिफ आउँदै थियो, इन्डियनहरूले भन्दै होलान् हैन, तैँले यस्तो धम्की दे भन्ने भन्दै होलान्। अनि त्यो रको चिफ आउनुभन्दा अघिल्लो दिन 2-3 दिन अगाडि यिनले नेपाल कुनै पनि बेला कतै पनि मर्ज हुन सक्ने खतरा छ भने एकचोटि बोलेका थिए उनी हैन, कहीँ पनि विलय हुन सक्ने खतरा छ। किन नेपालभित्र इन्डियन इन्ट्रेस्टलाई सम्बोधन गरिएन भने इन्डियाले खाइदिन्छ, कसैको केही लाग्दैन हैन। तर बाबुरामको ऊ मालिक थियो, इन्डिया मालिक थियो, इन्डियन मालिक थियो।
र मालिक साह्रै बलवान छ भन्ने बाबुरामले लागेको थियो। साह्रै बलवान, मेरो मालिकले चाहे पनि जे पनि हुनसक्छ, किन दासुले ठान्ने त त्यही हो। साना बच्चा बच्चीहरूले आफ्नो बाबुआमाहरूलाई हात्तीभन्दा चाहिँ बलियो मान्छन्, स्वाभाविक छ। उसलाई पनि त्यही लाग्यो, अब अहिलेका पनि त्यही लाग्यो होला। तर बाबुरामको सपना पनि पुरा हुने स्थिति थिएन, किनभने उसले जसलाई चाहिँ भयङ्कर विशाल चाहिँ तपाईँको हात्ती ठानेको थियो, त्यो अर्को शक्तिको गाडी त्यो स्याल मात्रै थियो। त्यो स्याल मात्रै थियो। त स्याल हो भन्ने अनुभूति त बाबुरामलाई थिएन, किन बाबुराम त गुलाम थियो हैन। गुलामले त्यो स्तरमा त बुझ्दैन। त अहिले प्रयोग हुने मान्छेहरू पनि त्यही हो। केही दिन प्रयोग हुन्छन्, यिनीबाट काम भएन भने साम्राज्यवादले ऊ चाहिँ तपाईँको के अरे निचेरुको काक्ती चाहिँ यिनलाई लगेर सडकमा फ्याँकिदिन्छ। त्यसकारण तर पनि हामी यस्ता मुद्दाहरूमा सचेत हौँ। हाम्रो देशको समस्या कहाँ हो र त्यसलाई सकेसम्म रोक्न हैन, उनका मालिकका अगाडि आएका जो अवरोधहरू छन् त्यसलाई किनारा लाउनुको निम्ति यहाँ चाहिँ नेपालीहरूको बिचमा अभिनय गर्ने जोकरहरू धेरै छन्। यिनी जोकरहरूलाई बुझ्न जरुरी छ हामी। र हामी देशको सङ्कट र यसले खोजेको समाधान, देशको सङ्कट, यसको विकासमान दिशा, विश्वको विकासमान दिशा र यसले खोजेको समाधान हामी विषयमा जाने हो, हामी व्यक्तिमा जाने होइन। किन उनीहरूले व्यक्ति लडाएर विषयलाई ओझेलमा पार्न खोजिरहेका छन्। हामीले विषयलाई उठाउने हो। विषयगत रूपमा हाम्रो समस्या के हो, हामीले त्यसलाई उजागर गर्ने हो। यो दिशातिर यहाँहरू सबैको ध्यान जाओस्। हस्, धन्यवाद।